कविन्द्र सरलाई यो स्टेजमा आइदिन अनुरोध गर्दछु, देउसी भैलो टिमभित्रै बसिदिन अनुरोध गर्दछु। त्यसै गरी मान्य सांसद डाक्टर चन्द कार्की म्यामलाई पनि आइदिन अगाडि आइदिन अनुरोध गर्दछु। यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई सम्झिरहेका छौँ, रवि लामिछानेजी आज सँगै हुनुभएको भए अझै रमाइलो हुन्थ्यो। हे देउसी भैलो रेली माई आँगन माई सारी रवि दाईको याद आयो बेसारी। हे धेरै दिन रेली माई जेल भित्र बस्दै ना युवा हो नि सजिलै फसुदै। हे अब जनता रेलीमै एकै ठाउँ जुट्दै छन्, चिन्ता नल्याउ 17 गते छुट्दै छन्। पहिली रे टोली आहै आयौ हामी, आहै रासो पाको आहै आगनीमा, आहै राज्यको चौथो आहै पार्टी हो हजुर। आहै आगामी दिनमा आहै पहिलो पार्टी आहै भएको हेर्ने आहै धोको छ हामीलाई। हे दुई चार लाख त रेलीमै आइहाल्छ साथी हो, मन जितेको स्वतन्त्र पार्टी हो। दुई चार लाख त रेलीमै आइहाल्छ साथी हो, मन जितेको स्वतन्त्र पार्टी हो। यहाँहरू यति सभ्य तरिकाले चाहिँ देउसी आउँदै गर्दाखेरि पक्का पनि पार्टीले पनि एउटा ऊर्जाको रूपमा लिएको छ। यहाँहरूले दिनुभएको शब्द आशीर्वादहरू हाम्रो लागि, हाम्रो पार्टी जीवनमा र त्यति मात्रै नभइकन हाम्रो राष्ट्रकै जीवनमा महत्त्वपूर्ण हुनेछन् र त्यो आशिष लागेर हामीले यो मुलुकको लागि काम गर्ने ऊर्जा प्राप्त गरी यो मुलुक बनाउनको लागि सबैजना हातमा हात समातेर अगाडि बढ्न सकौँ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हे जनताको रेलीमै मन मनलाई छुनेछ, चौरासीमा घन्टीमै हुनेछ। जनताको रेलीमै मन मनलाई छुनेछ, चौरासीमा घन्टीमै हुनेछ। जनताको रेलीमै मन मनलाई छुनेछ, चौरासीमा हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार। माला लगाइदिनका लागि विनिता छेत्री र सँगै गोपीकृष्ण चापागाईज्यूलाई अनुरोध गर्दछु। र म थोरै सुरुवातमै भन्न चाहेँ, हामीलाई यो कार्यक्रम साथ अगाडि बढाउनका लागि सारङ्गी संसारले ठुलो भूमिका खेलेको छ। सारङ्गी संसारको युट्युब च्यानल स्पेस फोके टेलिभिजनबाट पनि यो कार्यक्रम तपाईँले जस्ताको तस्तै हेर्न पाउनुहुनेछ। र सँगै मैले लिनै पर्छ नाम इसा फाउन्डेसन सबै थापा र इन्द्र थापाको तर्फबाट पनि हामीलाई यो कार्यक्रम सफल पार्न सहयोग प्राप्त भएको छ। म उक्त सहयोग रकम अन्तिममा भन्नेछु। त्यसै गरी लोक राणा दाईबाट पनि, त्यसै गरी हामीलाई अहिले कर्णाली एक्स यो विशेषतः क्रिकेट टिमले पनि हामीलाई सहयोग गरेको छ भने राजु केसी, त्यसै गरी सन्तोष सेन जो बलिदान चलचित्रको निर्माता पनि हुनुहुन्छ र यो चलचित्र आउँदैछ जो विराज भट्ट कछोरा को रूपमा समीर भट्ट अहिले निकै परिचित छन्, उहाँले अभिनय गरेको चलचित्र आउँदैछ र जुन चलचित्र हाम्रो यो देउसी भैलोको पार्टनरको रूपमा जोडिएको हुनाले सन्तोष सेन दाई उहाँहरूको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छौँ। अब चलचित्र त चलिहाल्छ र यति बेला हाम्रो सम्पूर्ण कलाकार तथा अतिथिहरूलाई यति बेला फुलको मालाले स्वागत गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुरुवातमा देउसीबाटै सुरु गर्ने या गीतबाट, देउसीबाटै हो, देउसीबाटै सुरु गर्ने कुरा आएको छ र आज देउसी भट्टौना हामीसँग बालचन्द्र बराल पनि
थपिनु भएको छ, बालचन्द्रजी थपिनु भयो, त्यसै गरी सरोज लामिछाने लोकप्रिय गायक हुनुहुन्छ, सरोजजीलाई पनि धेरै धेरै धन्यवाद। अब छिट्टै लोकसञ्चारकर्मी नेपालमा देख्न चाहन्छौँ हामी। त्यसै गरी हामीसँग शिखर गजरकोटीजी भट्टाउनु हुनेछ, त्यसै गरी हाम्रो शीला आले दिदी पनि भट्टाउनु हुनेछ, र अन्य कलाकारहरू पनि थपिँदै हुनुहुन्छ। यो जानकारी गराउँदै अब कार्यक्रम अगाडि बढाउनतर्फ लाग्छौँ। र यो कार्यक्रमको सभाध्यक्षको रूपमा हाम्रो संस्थाको अध्यक्ष चन्द्रमणि गौतमलाई सभाध्यक्षको ग्रहण गरिदिन अनुरोध गर्दछु। र संस्थागत रूपमा हामी यति बेला जोडिँदै गर्दाखेरि हामी पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्रता पार्टीको पार्टी कार्यालयमा छौँ, र अहिले यस पार्टीको कार्यवाहक महामन्त्रीको रूपमा कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। कविन्द्र बुर्लाकोटीलाई आजको हाम्रो विशेष पाहुनै भनौँ, उहाँकै चाहिँ घरमा आए पनि हामी हाम्रो पाहुना उहाँ नै हुनुहुन्छ। कविन्द्र सरलाई यो स्टेजमा आइदिन अनुरोध गर्दछु, देउसी भैलो टिमभित्रै बसिदिन अनुरोध गर्दछु। त्यसै गरी मान्य सांसद डाक्टर चन्द कार्की म्यामलाई पनि आइदिन अगाडि आइदिन अनुरोध गर्दछु। उहाँहरूलाई बिचमा राखेर हामी देउसी खेल्नेछौँ, र अन्य जति पनि हाम्रा मान्य सांसदहरूभित्र हुनुहुन्छ। गणेश पराजुली मान्यजी निस्किसक्नु भएको छ भन्ने जानकारी पाएँ। त्योभन्दा अगाडि यता युवा नेता बदन भण्डारीज्यू लगायत सम्पूर्ण राष्ट्रपाको केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरू आइदिनु होला भन्दै अब हामी देउसी भैलोलाई अगाडि बढाउनतर्फ लाग्छौँ। हे देउसी खेल्दै रेली मै आइपुग्यो भैलेनी, यस्तो भेट कहाँ हुन्छ जहिले नि। देउसी खेल्दै रेली मै आइपुग्यो भैलेनी, यस्तो भेट कहाँ हुन्छ जहिले नि। देउसी खेल्दै रेली मै
देउसी भैलो रेली माई आँगन माई सारी रविदाईको याद आयो बेसारी देउसी भैलाई रेली माई आँगन माई सारी रविदाईको याद आयो बेसारी देउसी भैलो रेली माई आँगन माई सारी रविदाईको याद आयो हे आगनी मा रेली माई रम्मा राजम्मा आउँछन् दाजु टेकाको दिन सम्म जनताको रेली माई छास टुटेको छिटै देखाऊ रविदाई छुटेको जनताको रेली माई छास टुटेको छिटै देखाऊ रविदाई छुटेको जनताको रेली माई छास टुटेको छिटै देखाऊ रविदाई छुटेको हे न छुटे तारा रेली माई सबजना रुन्छ आखिरीमा हिरोको जित हुन्छ अझै हिम्मत रेली माई जुट्ने छ जेलले फसका हुन् राजनीति खेलले अझै हिम्मत रेली माई जुट्ने छ जेलले फसका हुन् राजनीति खेलले अझै हिम्मत रेली माई जुट्ने छ जेलले फसका हुन् राजनीति खेलले हे धेरै दिन रेली माई जेल भित्र बस्दैन युवा हुनी सजिलै फसुदै एकै ठाउँ जुट्दैछन् चिन्ता नल्याउ सत्र गते छुट्दैछन् अब जनता रेली माई एकै ठाउँ जुट्दैछन् सत्र गते र बिदाई छुट्दैछन् बस माया रेली माई आजको रात फेरि भेट हुँदैन एक साथ बस माया फेरि आउला रेली माई
जनताको रेलीमै मन मल्लै छुनिछ चौरासीमा घन्टीमै हुनेछ जनताको रेलीमै मन मल्लै छुनिछ चौरासीमा घन्टीमै हुनेछ जनताको रेलीमै मन मल्लै छुनिछ चौरासीमा घन्टीमै हुनेछ हे भैलो खेल्दै रेलीमै हिन्नु छ डुल्नलाई हामीले पनि सक्दैनौ भुल्न गीत संगीत भैले संरक्षण गर्न भैले आहै कला संस्कृति भैले आहै जोगाउन भैले आहै हजुरैको भैले आहै आगनीमा भैले आहै देउसी रे खेल्दै भैले आहै भैली रे खेल्दै भैले आहै आयो आहै विगतका वर्ष भैले आहै कसरी बिते भैले आहै अहिलेको वर्ष भैले आहै मनै जिते भैले आहै रातो माटो भैले आहै चिप्लो बाटो भैले आहै रात पर्दैछ भैले आहै जाडो बढ्दैछ भैले आहै हजुरहरुको भैले आहै घर दैलोमा भैले आहै भैली रे खेल्दै भैले आहै आउँदै गर्दा भैले आहै साझै पर्यो भैले आहै साझै पर्यो भैले आहै देश बनाउने भैले आहै नेताज्यूहरु भैले आहै गाउँ बनाउने भैले आहै नेताज्यूहरु भैले आहै देउसी र भैलो भैले आहै खेल्न आउँदा भैले आहै त्यतिकै खुसी भैले आहै हुनु हुन्छ भैले आहै कति आउँछन् भैले आहै कति जान्छन् भैले आहै कतिले खान्छन् भैले आहै हामी त हजुर भैले आहै वर्षै र दिनमा भैले आहै तिहारै मान्न भैले आहै पहिलो पल्ट भैले आहै आएका हामी भैले आहै गीत संगीतको भैले आहै संरक्षण गर्दै भैले आहै कला संस्कृति भैले आहै जोगाउँदै भैले आहै संस्थागत रूपमा भैले आहै कला संस्कृति भैले आहै उत्थान गर्दै भैले ओहो संचार कर्मी भैले आहै नेपालले भैले आहै आयोजना भैले आहै गरेको यो भैले आहै
गीत संगीत को लागी भाइले आहै योगदान गर्दै भाइले आहै कलाकार टोली भाइले आहै देशै को निम्ति भाइले आहै राज्य को निम्ति भाइले आहै पहिचान को निम्ति भाइले आहै संस्कृति को निम्ति भाइले आहै उजागर गर्दै भाइले टोपी भाइले आहै गलैमा माला भाइले आहै देउसी रे टोली भाइले आहै भाइली रे टोली भाइले आहै आयौ हामी भाइले आहै रासो पाको भाइले आहै आगनीमा भाइले आहै राज्यको चौथो भाइले आहै पार्टी हो हजुर भाइले आहै आगामी दिनमा भाइले आहै पहिलो पार्टी भाइले आहै भएको हेर्ने भाइले आहै धोको छ हामीलाई भाइले आहै अवश्य पनि भाइले आहै पूरा हुन्छ भाइले आहै माननीयहरू आहै साथमा हुनुहुन्छ भाइले आहै हजुरहरुको भाइले आहै आगनीमा भाइले आहै पावै परि भाइले आहै दाजु र भाइ भाइले आहै दिदी र बहिनी भाइले आहै भाइचाराको भाइले आहै आत्मीयता गासी मनले जिते भाइले आहै आयौ हामी भाइले आहै या मात्रै होइन भाइले आहै अरु नेताको भाइले आहै घरैमा पनि भाइले आहै खेल्दै आको भाइले आहै त्यसै कारण भाइले आहै यस बेला भाको आहै यहाँबाट पनि भाइले आहै अरु ठाउँमा भाइले आहै जानु छ हामी भाइले आहै देशैको लागि भाइले आहै राज्यको लागि भाइले आहै समाजको लागि भाइले आहै राज्यको निम्ति भाइले आहै लाग्नु भाछ आहै योगदान पनि भाइले आहै गर्नु भाछ भाइले आहै यसै गरी भाइले आहो आगामी दिनमा भाइले आहै जनताहरुको भाइले आहै मन जित्दै जानु भाइले आहै शुभेच्छा हाम्रो भाइले आहै शुभकामना हाम्रो आहै रवि दाइको भाइले आहै सम्झना आछ भाइले आहै न्यास्रो लाछ भाइले आहै हामी मात्रै होइन भाइले आहै जनताहरूले भाइले आहै मिस गरेका छन् भाइले आहै हजुर भएको भए भाइले आहै नाच्नु आहै रमाउनु हुन्थ्यो भाइले आहै हजुरको भाइले आहै आगनीमा भाइले आहै देउसी भैलो खेल्दा भाइले आहै थोरै शून्य लाछ भाइले आहै हल्का खल्लो भाछ भाइले आहै तर पनि भाइले आहै अन्य नेताज्यू भाइले आहै सँगै हुनुहुन्छ भाइले आहै आवास भाछ भाइले आहै हजुर पनि भाइले आहै सँगै हुनुहुन्छ भाइले आहै
देउसी र भैलो भैले आहै खेल्छौ जान्छौ भैले आहै अर्को वर्ष भैले आहै मरिन्छ बाँचिन्छ भैले आहै भेट हुँदाखेरि भैले आहै गाइन्छ नाचिन्छ भैले आहै देउसी र भैलो भैले आहै आको हामी पहिलो भैले आहै आको हामी पहिलो भैले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ यति बेला सह कोषाध्यक्ष हाम्रो बसुमाया तामाङ दिदी आउनु भएको छ उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ यति बेला राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको आयोजनामा नेपाली लोक संस्कृतिको संरक्षण सम्वर्धन र प्रचार प्रसार गरौँ भन्ने उद्देश्यका साथ शान्ति प्रेस स्वतन्त्रता मानव अधिकार र पत्रकार हकितको सुनिश्चित गरौँ भन्ने नाराका साथ हामी यो सामूहिक देउसी भैलो कार्यक्रममा छौँ संस्कृतिको बचावटका लागि संस्कृतिको जगेर्नाका लागि हाम्रा यी पुराना संस्कृतिहरूलाई बचाउनका लागि कलाकार र सञ्चारकर्मी एकैसाथ एउटै मेलोमा आज हामीले यसरी देउसी भैलो आज बिहानैबाट विभिन्न राजनीतिक दल विभिन्न व्यवसायी विभिन्न समाजसेवीहरूका घर आँगनमा हामी पुगिराखेका छौँ र आज यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा नै जनताले आशा गरेको एउटा पार्टी अपेक्षा गरेको एउटा पार्टीको आँगनीमा आउँदा हामी अत्यन्तै खुसी छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सांसदज्यूहरू राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरू जति पनि यस कार्यालयमा उपस्थित हुनुहुन्छ सबैजनालाई अगाडि आइदिनु हुन हामी हार्दिक हार्दिक आग्रह र अनुरोध गर्छौँ र हामीलाई धेरैले साथ सहयोग दिनुभएको छ र हाम्रो उद्देश्य चाहिँ सञ्चारकर्मीहरूका लागि भोलि गाह्रो अप्ठ्यारो पर्दाखेरि अलिकति सहयोग होस् भनेर एउटा सानो अक्षय कोष बनाउने पनि हाम्रो यो देउसी भैलोको अर्को एउटा उद्देश्य र लक्ष्य छ रमाइलो संस्कृति बचाउने पहिलो प्राथमिकता दोस्रो चाहिँ राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले एउटा कल्याणकारी कोषको स्थापना गरिराखेको छ त्यो कोषमा थप अलिकति रकम थप्न सकियो भने भोलि गाह्रो अप्ठ्यारो पर्दा सञ्चारकर्मीहरूलाई नै दिन सकियोस् भनेर हामी अगाडि बढिराखेका छौँ हामी स्वतन्त्र रूपमा लोकगीत लोकसङ्गीत हाम्रो संस्कृति र परम्पराका क्षेत्रमा कलम चलाउने पत्रकारहरूको सङ्गठन हो राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल यति बेला अध्यक्ष चन्द्रमणि गौतमज्यू अगाडि हुनुहुन्छ र अन्य सञ्चारकर्मी साथीहरू हुनुहुन्छ सबै सबैलाई सम्झ्यौँ हामीले र राष्ट्रका कलाकार गहनाहरू यति बेला आदरणीय गायिका शीला आलेज्यू हुनुहुन्छ त्यसै गरी बालचन्द्र बरालज्यू हुनुहुन्छ उहाँको दोहोरीमा आफ्नै एउटा अब्बलता छ काठ क्षेत्र र अन्य गीत सङ्गीतमा पनि छोटो समयमा निकै चर्चा कमाउन सफल सरोज लामिसाने हामीसँग हुनुहुन्छ अन्य सारङ्गीको पुरै कलाकारहरू हामीसँग हुनुहुन्छ भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला पनि आउनु भएको छ उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छ त्यसै गरी मैले अनि सदस्यहरू पनि देखिरहेको छु म यहाँ पालै पालो नाम लिन्छु एकैछिन तयारी हुँदै हुनुहुन्छ र यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय भवनमा रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा एउटा फरक खालको नयाँ पुस्ताहरूलाई जोड्ने प्रयत्न पनि गर्यो आज धेरै नयाँ पिँढीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर होइन केही न केही सोच बोकेर अगाडि बढिरहेको छ र आज तिहारको यो विशेष दिन हामीले लक्ष्मी पूजा गर्ने दिन पनि भन्ने गर्छौँ र लक्ष्मी पूजाको दिनको यो अवसरमा हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई सम्झिरहेका छौँ रवि लामिछानेजी आज सँगै हुनुभएको भए अझै रमाइलो हुन्थ्यो तर केही छैन कानुनी रूपमा उहाँ यति बेला अनुसन्धानभित्र रहनु भएको छ र मैले भर्खरै देखेको छु राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य आदरणीय विजय जैरू सर उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ विजय सरलाई हामी अन्य धेरै सदस्यहरूलाई यहाँ पाइरहेका छौँ अनि सदस्यहरूको पनि नाम लिँदै जानेछौँ आइरहनु भएको छ हामीले चिनेसम्मको अनुहारहरूलाई यहाँ नाम लिँदै जानेछौँ र यति बेला हामी देउसी भैलोतर्फ लाग्छौँ र यो माइक्रोफोन शिखर गजरकोटेज्यूलाई आहै भन भन भाइ हो आहै राम्ररी भन देउसी आहै स्वर मिलाइकन देउसी आहै स्वर मिलाइकन देउसी आहै स्वर मिलाइकन देउसी आहै जोड जोडले भन देउसी आहै देउसी आहै रमाइलो मेला देउसी आहै
भैलो मेला देउसी आहै देउसुरे खेल्दै देउसी आहै देउसुरे खेल्दै देउसी आहै आइपुग्यौ हामी देउसी आहै आइपुग्यौ हामी देउसी आहै खन्तीको घर देउसी आहै खन्तीको घर देउसी दक्षिणा थाप्न देउसी आहै आशिष दिन देउसी आहै राष्ट्रिय लोक देउसी आहै संसार कर्मी देउसी आहै आइपुग्यो हजुर देउसी आहै आइपुग्यो हजुर देउसी आहै सांसद ज्यू देउसी आहै केन्द्रीय सदस्य देउसी आहै देउसीमा आउनुहोस् देउसी आहै नाचुस र गाउनुहोस् देउसी आहै रमाइलो गर्नुहोस् देउसी आहै हाम्रै लोक संस्कृति देउसी आहै बचाउन आको देउसी आहै बचाउन आको देउसी आहै माननीय देउसी आहै नचाउन आको देउसी आहै नचाउन आको देउसी हे हामी त्यसै देउसी आहै आएका होइनौ देउसी आहै बलि राजाले देउसी आहै खटाएका देउसी आहै पठाएका देउसी आहै देउसी खेल्न देउसी आहै भैलो खेल्न देउसी आहै भैलो खेल्न देउसी आहै कार्तिकको महिना देउसी आहै कार्तिके दान देउसी आहै सबभन्दा राम्रो देउसी आहै मानिन्छ ज्ञान देउसी आहै मानिन्छ ज्ञान देउसी आहै उदाउँदो पाठी देउसी आहै आशाको केन्द्र देउसी आहै रासो पाहेर देउसी आहै उदाउँदो पाठी देउसी आहै आशाको केन्द्र देउसी आहै रासो पाहेर देउसी आहै रासो पाहेर देउसी आहै चौरासीमा देउसी आहै कसो होला देउसी आहै कसो होला देउसी आहै जितै होला देउसी आहै जितै होला देउसी आहै देउसुरेको देउसी आहै गीतै होला देउसी आहै नेता र देउसी आहै जनताको देउसी आहै अमित अमित देउसी आहै प्रीत होला देउसी आहै त्यो भन्दा छिटो देउसी आहै यही मङ्सिरमा देउसी आहै उपनिर्वाचन देउसी आहै हुँदै छ क्या देउसी आहै त्यही निर्वाचनमा देउसी आहै घन्टी बजाऊ देउसी आहै घन्टी बजाऊ देउसी आहै घन्टी बजाऊ देउसी आहै आहै विपक्षीको देउसी आहै कानकै जाल
ले देउसी आहै फुटे पनि देउसी आहै फुटोस भरै देउसी आहै फुटोस भरै देउसी आहै फुटोस भरै देउसी आशिष दिन रेली मई दक्षिणा मागन घुम्दै घुम्दै रासो पागन दक्षिणा मागन घुम्दै घुम्दै रासो पागन दक्षिणा मागन घुम्दै घुम्दै रासो पागन घुम्दै फिर्दै रासो पागन चिसोले काम्दैछन् सांसदहरू खल्तीमा छाम्दैछन् भैलेहरू रेलीमै चिसोले काम्दैछन् नेताहरू खल्तीमा छाम्दैछन् बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ बसमाया आजको रात फेरि भेट हुँदैन एक साथ फेरि भेट हुँदैन एक साथ हे चल्नु पर्छ रेली माई अहिलेको चल्तीमा बिटो हेर्छ नहेर्नु खल्तीमा चार लाख त रेलीमै आइहाल्छ साथी हो मन जितेको स्वतन्त्र पार्टी हो दुई चार लाख त रेलीमै आइहाल्छ साथी हो मन जितेको स्वतन्त्र पार्टी हो दुई चार लाख त रेलीमै आइहाल्छ साथी हो मन जितेको स्वतन्त्र पार्टी हो ए मन्जितेको स्वतन्त्र बानी हो हे खासै लोभ रेलीमै गर्दैनन् धनमा बसेका छन् जनताको मन हाम्रो कानमा रेलीमै घन्टी छ टिनी हात्तीहरू लाइन लाउँदै फिनिन् हाम्रो कानमा रेलीमै घन्टी छ टिनी हात्तीहरू लाइन लाउँदै फिनिन् हाम्रो कानमा रेलीमै घन्टी छ टिनी
रेली मई दीदी चंदा किर माइलो ला रया भंदा नासो भायो रेली मई दीदी चंदा किर माइलो ला रया भंदा नासो भायो रेली मई दीदी चंदा किर माइलो ला रया भंदा किर माइलो ला रया भंदा सारनु रेली मई पर्यो नि कदम दाई के छ विचार हाम्रो बदम दाई अघि सारनु रेली मई पर्यो नि कदम दाई के छ विचार ए हाम्रा बदम दाई बस माया रेली मई आज गोरा त फेरि भेटा हुँदैन एक साथ बस माया फेरि भेटा हुँदैन एक साथ फेरि भेटा हुँदैन एक साथ गाईलाई घाँस रेली माई भैँसीलाई परल्दै टुलु टुलु हेर्या छन् बराल्दै गाईलाई घाँस रेली माई भैँसीलाई परल्दै टुलु टुलु हेर्या छन् बराल्दै भैँसी गाया रेली माई आजको रात फेरि भेटा हुँदैन एक साथ बस माया रेली माई आजको रात फेरि भेटा हुँदैन एक साथ फेरि भेटा हुँदैन एक साथ हे लगाइसक्यो रेली माई यो घरमा फेरो कि है त दक्षिणा भइसक्यो अँधेरो सकेसम्म रेली माई नगरम ढिलो गन्न धाउ भए क्युआरमा सजिलो सकेसम्म रेली माई नगरम ढिलो गन्न धाउ भए क्युआरमा सजिलो सकेसम्म रेली माई नगरम ढिलो गन्न धाउ भए क्युआरमा सजिलो ए गर्न जाऊ भाइ क्युआरमा सजिलो राख्नु पर्छ रेली
राजो छोड़ी आउँछ कि सोली सम्पूर्ण देउसिरी टिमलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब यो कला संस्कृतिको जागरण गर्ने गरी यहाँहरूले जुन एउटा त्यो मकसदले चाहिँ एउटा जागरण लिएर आउन खोज्नु भएको छ त्यो अत्यन्तै सराहनीय पनि छ। अब यो हाम्रो कला संस्कृति कसले कसरी बचाउँछ भन्ने चाहिँ अब त्यति धेरै चाहिँ अब यो राज्य तहबाट त्यति ख्याल गरेको देखिँदैन। यो हामी आफैले चाहिँ बचाउँदै आइराखेको कला संस्कृतिलाई चाहिँ अझै चाहिँ हुर्काएर बढाएर लानुपर्ने अवस्था छ। आज यो तिहारको लक्ष्मी पूजाको दिन पारेर यहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीकारले आउनु भएकोमा म सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट यहाँहरूको आशीर्वादको लागि मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। एउटा पार्टी गठन गरेर यहाँ आउँदै गर्दाखेरि हाम्रो पनि एउटा मनसा आयो चाहिँ यो देशलाई समुन्नत बनाऊँ, समृद्ध बनाऊँ, यो देशमा हामी बस्न लायक एउटा लोकतान्त्रिक मुलुक बनाऊँ र सुशासन कायम गरौँ भन्ने छ। त्यो एउटा अभिलाषा बोकेको पार्टीमा यहाँहरू यति सभ्य तरिकाले चाहिँ देउसी आउँदै गर्दाखेरि पक्का पनि पार्टीले पनि एउटा ऊर्जाको रूपमा लिएको छ। यहाँहरूले दिनुभएको शब्द आशीर्वादहरू हाम्रो लागि हाम्रो पार्टी जीवनमा र त्यति मात्रै नभइकन हाम्रो राष्ट्रकै जीवनमा महत्त्वपूर्ण हुनेछन् र त्यो आशिष लागेर हामीले यो मुलुकको लागि काम गर्ने ऊर्जा प्राप्त गरी यो मुलुक बनाउनको लागि सबैजना हातमा हात समातेर अगाडि बढ्न सकौँ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार, दीपावलीको शुभकामना। आहै आटे झै पुगोस देउसी, आहै सोचे झै पुगोस देउसी, आहै लक्ष्मीको बास होस देउसी, आहै रोग व्याधि नाश होस देउसी, आहै शत्रुको पनि देउसी, आहै नजर नलागोस देउसी, आहै अनिष्टहरू देउसी, आहै पर पर भागोस देउसी, आहै ओठको हाँसो देउसी, आहै ओठैमा रहोस देउसी, आहै शत्रुले पनि देउसी, आहै रासो पाक होस देउसी, आहै शत्रुले पनि देउसी, आहै रासो पाक होस जोडेर नजाऊ लक्ष्मी रासो पा छोडेर आसे।
नाङ्लो माथि विधवादी भएर जाऊ साथी नाङ्लो माथि विधवादी भएर जाऊ साथी सबै सबैलाई धन्यवाद छ राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको यो देउसी भैलोलाई स्वीकार गरिदिनु भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासुपा परिवारलाई धेरै धेरै धन्यवाद छ र अब भने यो देउसी भैलो कार्यक्रमबाट हामी बिदा हुन्छौँ र त्योभन्दा अगाडि कविन्द्र सर डिपी अर्याल सरले पनि हामीलाई हुन्छ भन्नुभएको थियो यो देउसी भैलो गर्दैछौँ भन्दा यो उहाँहरूको पार्टीमा यो दुःखद समय छ तैपनि हामीलाई ठिकै छ यो सद्भावको पर्व हामीले कहिलेकाहीँ आशीर्वाद दिँदाखेरि पनि आशीर्वाद लाग्छ यो देउसी भैलोले दिएको आशीर्वाद लाग्छ कहिले यो समस्यामा परेको समयमा सहज हुन्छ भनेर हामीले उहाँहरूसँग देउसीका लागि अनुरोध गरेका थियौँ उहाँहरूले स्वीकार्नु भयो र हामीले देउसी खेलौँ उहाँहरूलाई धन्यवाद दिँदै अन्तिममा यो कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हाम्रो अध्यक्षले यो कार्यक्रम समापन गर्न अनुरोध गर्दै म बिदा हुन्छु धन्यवाद छ राष्ट्रिय लोक सञ्चारको नेपालका सचिव र यस देउसी भैलो कार्यक्रमका संयोजक कमल सरगमज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालय यो आँगनमा आएर सञ्चारकर्मी र कलाकार बीच हामीले देउसी भैलो खेल्यौँ यो पर्व एउटा सद्भावको पर्व यो झिलिमिली बत्तीहरूको पर्व एउटा सुखद पर्व हो र यसलाई चाहिँ कार्तिकीय दान भनिन्छ र कार्तिकीय दान लिनको लागि आज हामी यहाँहरूको माझमा आएका छौँ हुन त अहिले देशमा विशेष गरी युवाहरूको चाहना युवाहरूको लक्ष्य अनि त्यो प्राप्तिका लागि यहाँहरू निरन्तर अगाडि बढिरहनु भएको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी अनुसन्धानको क्रममा हुनुहुन्छ हामी चाहन्छौँ उहाँलाई चाँडोभन्दा चाँडो न्याय पाउनुहोस् उहाँले हामी यही कामना गर्न चाहन्छौँ र देउसीले दिएको आशिष लागोस् हामी यही कामना यतिखेर गर्न चाहन्छौँ र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा उपस्थित रहनुभएका सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यहाँहरूको आँगनीमा देउसी भैलो खेल्यो अर्को वर्ष फेरि पनि यसरी रम्दै हामी यहाँहरूको आँगनीमा आउन पाऊँ यही कामना गर्दै आजको राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा खेलेको देउसीमा हामीलाई सहभागिता जनाइदिनु हुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिँदै अर्को पटक फेरि पनि देउसी भैलो खेल्न आउने नै छौँ भन्दै आजको यो यहाँ हामीले स्वतन्त्र पार्टीको कार्यालयमा खेलेको देउसी भैलो यहीँ समापन भएको हामी घोषणा गर्दछौँ धन्यवाद हाम्रो आफ्नै संस्कार